कहिले समतल सागर भइरहे दिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। उसले बडो भावुक बनी सुनाउन थाल्यो, उसले बडो भावुक बनी सुनाउन थाल्यो आफ्नो कथा व्यथा अनि सुनाउन थाल्यो, उसले बडो भावुक बनी सुनाउन थाल्यो आफ्नो कथा व्यथा अनि सुनाउन थाल्यो। कसो कसो एक दिन मैले भेटेको थिएँ उसलाई, कसो कसो एक दिन मैले भेटेको थिएँ उसलाई। उसले बडो भावुक बनी सुनाउन थाल्यो आफ्नो कथा व्यथा अनि सुनाउन थाल्यो। कसो कसो एक दिन मैले भेटेको थिएँ उसलाई, यस्तै भयो जीवन भने सुनाउन थाल्यो, यस्तै भयो जीवन भने सुनाउन थाल्यो। ऊ भेटिएको थियो एक साँझ त्यो नयाँ गाउँमा, जहाँ अन्तै पुग्न हिँडेको म पुगेको थिएँ। पुग्नु अझै दुई गाउँ पारेको गाउँमा थियो। केही खाउँ भन्ने लागेर त्यो गाउँले होटलमा पसेको थिएँ। एउटा मेचमा बसेँ, टेबलको जग तानेर पानी गटगट पिएँ। दही त नयाँ लाग्यो नि, त्यसै मेचको कुनापट्टि बसेको उसले मलाई सोधेको थियो। त्यसै भनौँ, म कुराक जान हिँडेको, जग टेबलमा राख्दै जवाब दिएँ मैले। कुराक कसको घरमा, उसले फेरि सोध्यो। उसले रक्सी खाइरहेको देखेर बोल्न मन नलागे जसरी बोले, घरभन्दा पनि स्कुल भनौँ, म सरुवा भएर आएको नयाँ शिक्षक। तब ऊ झन हौसियो आफ्नो कुरा सुनाउन। म मेरो अगाडि टेबलमा आइपुगेको सुकुटी भटमास चिउरा चपाउन थालेँ। म पढाउन जान लागेको स्कुलमै पढ्ने एउटीलाई उसले मन पराउन थालेको विगतबाट उसले आफ्नो कुरा सुरु गर्यो। ऊ यही गाउँको रहेछ, उनी चाहिँ कोराकी। एक दिन अर्कै गाउँको जात्रामा भेट भएको रे। रातिको जात्रा मैनटोलको उज्यालोमा खुब राम्री देखेँ भन्थ्यो। ऊ साथीहरूसँग रहेछ, उनी पनि त्यस्तै, सबै अल्लाहारे केटाकेटी 16-17 का। अनि ऊ साथीहरूको आड लिएर उनीहरूको पछि लागेछ। जता जता उनीहरू जान्छन् त्यतै पछि लाग्न थालेछ। त्यसरी पछि चाहिँ किन लाग्यो नि, एक चम्चा साँधेको भटमास मुखमा हाल्दै सोधेँ मैले। ल दाई किन हुनु नि, मन पर्यो नि त, ठ्याक्कै मोडल जस्तो लाग्यो भने, त्यो गोलबन्दी च्यातियो भन्ने गीतको केटी मोडल छ नि, ठ्याक्कै त्यस्तै भने, अहिले पनि झल्झले आँखामा फुटाउँछ। उसले पुरानो साँझ सम्झेर सुनायो। मैले त्यो साँझको चित्र कोर्न थाले दिमागमा, यस्तो होला, यस्तो होला भनेर। ऊ सुनाउँदै गयो। त्यसरी पिछा लाग्न थालेपछि उनीहरूले पनि केटाहरूले पिछा गरेको महसुस गर्न थालेछन्। केटाहरू पनि सबै झिल्के, दसैँमा किनेको नयाँ टी सर्ट, प्यान्ट, जुत्ता, क्याप लगाएर गएका। केटीहरूका ग्रुपले नि छिनछिनमै उनीहरूको ग्रुपतिर हेर्न थालेछन्, हेर्दै हाँस्ने रे। केटाहरूले केटीहरू रोजेछन् को चाहिँ कसको भनेर। ऊ टोली नेता भएकोले सुरुमा आफैले रोजेछ त्यो चाहिँ मेरो भनेर। केही बेरमा जात्राको भिडमा पनि त्यो दुई ग्रुप बीचमा हेराहेर गरेर मुसुक्क हाँस्नेसम्म कुरा अघि बढेछ। एकछिनपछि अलि परबाट उनले हेर्दा उसले आफ्नो दुवै हात छातिनेर लगेर पानको पात जस्तो बनाएर देखाइदिएछ। लभ साइन रे। उनी लाजले भुतुक्कै रे, लजाउँदा झनै राम्री। अनि उसले साथीसँग सुन्तला मागेर छोडाएछ, टाढैबाट खाने हो भन्ने इसारा गरेछ। उनी हाँसिन् मात्रै, तब नजिकै गएर दिएछ। उनले थापिन छिन्, बरु जिस्किँदै भनिछिन्, यति जाबो को कसले खानु। तब ऊ हौसिएर गएछ केटाहरू छेउ, अनि सबैले अलिअलि पैसा हालेर 1 किलो सुन्तला किनेछन् र केटीहरूको ग्रुपलाई लगेर दिएछन्। अनि त कुरा अघि बढियो।
त्यही दिनबाट हुँदै हाम्रो लभ सुरु भएको। उसले गिलास स्वाट पारेपछि भन्यो, अनि कसरी अघि बढ्यो नि? मैले सोधेँ। ऊ भन्दै गयो, त्यही त हो, अब तपाईँले पढाउने भने स्कुलमा ऊ 9 कक्षामा पढ्दै रहेछ, म यतैको स्कुलमा पढ्ने 10मा, त्यसपछि त उसलाई भेट्न भनेर म लास्ट पिरियड नै हापेर स्कुलबाट भाग्थेँ र उसको स्कुल लिएर गएर बस्थेँ के। पछि पछि त हामी दुवै टिफिनमै भागेर भेट्न थाल्यौँ। त्यो बेलामा त कुनै फिल्म हेऱ्यो भने पनि त्यो हिरो र हिरोइन नै हामी नै हो जस्तो लाग्ने, भने भेट हुँदा पनि फिल्मी डायलग बोल्न मन लाग्ने, गाउँ अर्कै लाग्ने, यो संसार अर्कै लाग्ने, सधैँ हिँड्ने बाटाको आकार अर्कै लाग्ने, गाउँ अर्कै लाग्ने, यो संसार अर्कै लाग्ने, सधैँ हिँड्ने बाटाको आकार अर्कै लाग्ने, यो लभ भन्ने कुरा त बडो अचम्मको, यो लभ भन्ने कुरो त बडो अचम्मको, एक दिन भेट नहुँदा त्यो बार अर्कै लाग्ने, एक दिन भेट नहुँदा त्यो बार अर्कै लाग्ने। होटेलबाट यसो बाहिर निहाले, अँध्यारै भइसकेछ, अब लाग्नु पर्छ भन्ने लाग्यो। खाजाको पैसा तिरे, छेउमा राखेको झोला ताने। ल सर, त जान पो लाग्नु भएको? अघिसम्म दाई भनिरहेको उसले अब सर भन्यो, अब लाग्न थालेछ भन्ने लाग्यो। झमक्कै भइसकेछ, यसो भने मैले। ल मेरो कुरा नै सकिएको छैन नि सर, एकछिन बसौँ न। अब भाइको कुरा सकिँदा त रात नै छर्लङ्ग होला पो, पछि कुनै दिन सुनाउनाले है, यसो भनेर तर्किन खोजेँ म। कहाँ हुन्छ सर, मुख्य कुरा त सुरु भएकै छैन, त्यो त लभवाला कुरा मात्रै हो, कथा त अब पो सुरु हुन्छ त, उसले जिद्दी गर्न थाले। म के गरौँ के गरौँ भनेर अलमलमा परे। यतिकैमा उसले सुनाउन सुरु गरिहाल्यो, अनि हामी त्यसरी स्कुलै हापेर भेट्न थालेपछि दुवैजनाको रिजल्ट आलो। मलाई घरमा बाले खुब गाली गरे, उसलाई नि गरेछन्, अझ उसको त बिहे नै गरिदिने भन्न थालेछन्, भने पढ्न चाहिँ जाँदै थिए, यता मलाई चाहिँ बाले जति गाली गरे पनि बिहे गरिदिने कुरा चाहिँ गरेनन्, तर पढाइमा के ध्यान जानु, खोतिखेर उसलाई भेटौँ भने जस्तो मात्रै लाग्ने, झन् फेल भएकोले आफूभन्दा पछिका क्लासका बुढाहरूसँग पढ्नु परेको साह्रै झ्याउ लाग्न थाल्यो, अनि पढ्नुभन्दा दुईजना भेट्न ध्यान जान थाल्यो भने। उसको यति कुरा सुनेपछि मैले ए मात्रै भने, ऊ एकछिन चुप बस्यो, एकछिनमा झट्ट केही सम्झे जसरी बोल्यो, अनि हामीले बिहे गऱ्यौँ सर भागेर। ल त्यही उमेरमा बिहे गरेको? अचम्म मान्दै सोधेँ। अब त्यही उमेरमा गर्न मन लाग्यो त सर, के गर्नु, अलि ठट्यौली पारामा बोल्यो। त्यति कलिलै उमेरमा त बिहे गर्नु हुन्थेन नि त, पढाइ पनि छुट्यो, मैले केही बिग्रिएको भावमा यसो भने। उसले तल लत्रिएको खुट्टा मेचमाथि राख्दै भन्यो, बिहे मात्रै हो र सर, अर्को वर्ष त छोरो पनि पाइयो नि। ओहो, त्यति सानैमा? म झनै अचम्मित भएँ। त्यही त तनाव भयो नि सर, कामधाम केही थिएन, घरमा सासु बुहारी मिल्न नसकेपछि बाले पनि छुट्याएर राखिदिए, बच्चा सहित 3 जना, खर्च त के केमा हो के केमा, कति दिन ढाँटी ढाँटी दिन माग्नु, फेरि माग्न बाँकी कोहीसँग भएन गाउँमा, काम गरौँ भने हातमा सिप केही भएन, पढाइ थिएन, अब पैसा छैन भनेर भोग्न लाग्ने होइन रहेछ त। यो सुनाउँदा चाहिँ अलि भावुक बन्यो, ऊ अँध्यारो कुनामा नभइदिएको भए उसको मुहारमा त्यो भावुकपन प्रष्टै देख्ने सायद मैले, तर अँध्यारोमा बसेकोले देख्न सकिनँ। ऊ बोल्दै गयो, खानै मुस्किल परेको बेला झन् बच्चा बिरामी भइदिने, अनि के पो गर्नु, त्यसपछि त लभ पर्दाको जस्तो मिठो मिठो कुरा त कता हराए कता, बुढीले पैसा कमाइनस् भनेर गाली गर्ने, पैसा कमाउन खासै केही सिप थिएन, कहिले कसो यताउता लेबर काम गर्न गयो, त्यति पैसाले के पुग्नु, अनि त घरमा पनि झगडा मात्रै हुन थाल्यो सर, सुरु सुरुमा बाजाबाज मात्रै हुन्थ्यो, पछि त कुटाकुट पनि हुन थाल्यो, उसले पनि जे जेले भेट्छ त्यसैले हान्ने, म पनि रिसको झोकमा आँखै नदेख्ने, धेरैले सम्झाए हामीलाई मिलेर बस्नु, हामी पनि मिलेर बस्न त चाहन्थ्यौँ नि, फेरि पहिले जस्तै माया गर्ने मन थियो, मन नभएर नमिलेका त कहाँ हो र, धन नभएर पो नमिलेको त हामी त, पछि त अरूहरू पनि दिक्की मान्न थाले हाम्रो झगडा देखेर, धेरै भएपछि ऊ माइत गए, अनि लिन गएनौ त, उसको कुरा ध्यान दिएर सुनिरहेको मैले सोधेँ। लिन जान्छु भनेको त सोचेको, तर फेरि सोचेँ के बदलिएको छ र लिएर आउनु, म उही हो, समस्या त्यही हो, कम्तीमा त्यहाँ आमा छोराले
टन्न खाना त पाएका छन् भन्ने लाग्यो। अनि लिन गइन। पछि उसको बा आथे कुरा गर्न, केही दिनमा लिन आउँछु भने त थिएँ, तर उही त हो, समस्या त्यही हो, म उस्तै हो, ल्याएर फेरि त्यस्तै त हुने हो। यति भनिसकेपछि ऊ एकैछिन है सर म पिसाब फेरेर आउँछु भनेर करेसातिर गयो। म झोला टिपेर बाटो लागेँ, मनभरि कुरा खेलिरह्यो। मैले स्कुल पढाउन थालेपछि धेरै विद्यार्थीलाई किताब पढाएँ, धेरै गाउँहरूमा पुगेँ, म जान्ने बनाएँ धेरै विद्यार्थीलाई, रिजल्ट राम्रो आएकोमा फुरुङ्ग पनि भएँ, उनीहरूको प्रिय शिक्षक भएँ। तर हामी शिक्षकले पढाउनु पर्ने अर्को विषयमा त हामीले ध्यान नै दिन सकेका रहेनछौँ भन्ने लाग्यो। किताब मात्रै पढाएछौँ कि भन्ने लाग्यो। अनि एउटा प्रण गरेँ, अब हप्तामा एक दिन चाहिँ मेरो क्लासमा किताब पढाउँदिन, जीवन पढाउँछु, समाज पढाउँछु, अनि आजको समय र उनीहरूको उमेरमा आइपर्ने समस्याहरूबारे पढाउँछु। यस्तै सोच्दै अघि बढ्दै थिएँ, अलि परको घरमा झगडा गर्दै गरेको आवाज मेरो कानमा आएर ठोकियो। यिनीहरू पनि मैले अघि भेटेको भाइ जस्तै त होलान् भन्ने लाग्यो। उनीहरू पहिले खुबै प्रेम गर्थे होला, सधैँ सधैँ एकअर्काको भर पर्थ्यो होला। उनीहरू पहिले खुबै प्रेम गर्थे होला, सधैँ सधैँ एकअर्काको भर पर्थ्यो होला। चाँडै बिहे गर्नाले नै भताभङ्ग भयो, नत्र म जस्तै गरी ज्ञान छर्थे होला, नत्र म जस्तै गरी ज्ञान छर्थे होला। त्यो रमझम बेलाको कुरै नगरम, गाउँको जात्रा मेलाको कुरै नगरौँ। त्यो रमझम बेलाको कुरै नगरम, गाउँको जात्रा मेलाको कुरै नगरम। छिट्टै बिहे भयो पछुतो छ अहिले, चाँडै बच्चा खेलाको कुरै नगरम। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। भावनाको गहिराईमा पुगेर बहकाउँदा बहकाउँदै विचार निर्माणमा स्पर्श गरिदिने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम गरिरहनु भएको तपाईँ, कतै बिहे गरिसक्नु भएको तपाईँ, अनि कतै चाहिँ कम उमेरमा गरिरहेको प्रेमलाई बिहेमा बदल्ने बारे सोचिरहनु भएको तपाईँ सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। पर पुगेका छोराछोरी चाडबाडमा घर आउँदा खुसी हुने बा आमा जस्तै म पनि आज फेरि खुसी खुसी तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी कुमार परिवारसँगै। अलि अलि गरी गरी पुरा गर्न मजा हुन्छ, भन्न त भन्लान् कोही अधुरा गर्न मजा हुन्छ। अलि अलि गरी गरी पुरा गर्न मजा हुन्छ, भन्न त भन्लान् कोही अधुरा गर्न मजा हुन्छ। बहकाएर मात्रै त कहाँ हुन्छ युवालाई, बहकाएर मात्रै त कहाँ हुन्छ युवालाई। प्रेमसँगै विचारको कुरा गर्न मजा हुन्छ, प्रेमसँगै विचारको कुरा गर्न मजा हुन्छ। नमस्कार, आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ रेडियो कार्यक्रम बहकिने मन। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ, देशभरिका लगभग 140 हाराहारीको रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। बहकिने मनको फेसबुक पेजबाट पनि कार्यक्रम लाइभ भइरहेको छ, त्यहाँ पनि सुनिरहनु भएको छ। युट्युबमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ, विभिन्न माध्यममा जहाँ जहाँ जे जस्तो अवस्थामा सुनिरहनु भएको छ। यो रात बढिरहेको, अलि चाँडै अँध्यारो हुन्छ अचेल त, यो रातमा स्वागत छ तपाईँलाई। हामीले भनिरहँदा कुनै देशमा दिन पनि होला, यो चाहिँ अलि अपवादको कुरा भयो। म महावीर विश्वकर्मा, सुसा पारिपट्टि कुमार परियार हुनुहुन्छ, अनि धेरै रेडियोहरूमा प्राविधिक साथीहरू हुनुहुन्छ। यो जम्बो टोली आज फेरि पनि बहकिने मनमा उपस्थित भइसकेका छौँ।
बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। युवासँग जोडिएको अरू अरू विषयमा पनि कुरा गर्ने गरी कार्यक्रमलाई विकसित गरौं कि भन्ने पनि लागिरहेको छ है। पछिल्लो समय चाहिँ प्रेममा मात्रै केन्द्रित नरहेर युवासँग जोडिएको अरू अरू विषयमा पनि बहकिने मनमा आज लिएर आएको विषय भन्नुभन्दा ठिक छ, म पहिला विषय नै भन्छु। तपाईँ फोनमा आउने साथीले आजको विषयमा आफ्नो विचार अनि त्यसपछि एउटा मुक्तक लिएर आउनुपर्ने हुन्छ है। आज चाहिँ विषय के छ भने, पहिले बा आमाले 20 वर्ष नपुग्दै छोराछोरीको बिहे गरिदिन्थे, अहिले त्यस्तो अलि हुँदैन, धेरै कम भएको छ। तर अचेल अर्को लहर देखिन थाल्यो, प्रेम गर्नेहरू आफू खुसी नै कम उमेरमा भागी विवाह गर्ने, आफूले मन पराएको मान्छेसँग बिहे गर्न पाउने कुरा सोच्दा त उनीहरूलाई असाध्यै खुसी नै लाग्ला। तर कम उमेरमा हुने विवाहले उनीहरूको जीवनमा कस्तो प्रभाव पर्छ होला, आज हामी यो विषयमा कुरा गर्छौँ। कम उमेरमा हुने विवाहले उनीहरूको जीवनमा कस्तो प्रभाव पर्छ होला, विशेष गरी प्रेममा आफू खुसी गर्ने विवाहमा आज हामी केन्द्रित हुन्छौँ है। अभिभावकले बलजफती गरिदिने भन्दा पनि महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01-42-68-803 अथवा 01-42-67-279। फोनमा तपाईँले पहिला चाहिँ कुमारजीलाई आफ्नो मुक्तक सुनाउनु पर्ने हुन्छ, अनि कुमारजीले मुक्तक सुनेर ल ओके छ भनेपछि अनि भित्र फोन दिनुहुन्छ, हाम्रो कुराकानी हुन्छ। आज 20 वर्ष नै किन भन्ने पनि हो है, फेरि एउटा विषय चाहिँ यो विवाह गर्ने उमेर 20 वर्ष नै भन्ने, किनभने नेपालकै कतिपय ठाउँहरूमा चाहिँ 20 वर्षसम्म विवाह नगर्ने भनेको त अचम्मको कुरा हुन्छ, त्यहाँको औसत आयु पनि कम हुन्छ। त्यसैले 20 वर्ष भनेको त त्यहाँ धेरै त्यहाँको जीवनशैली जीवनको प्राथमिकता अलग हुन्छ कि, त्यहाँ कम उमेरमै बढी उमेरको देखिने, विशेष गरी पश्चिमी जिल्लाहरूमा पश्चिमी भेगहरूमा। त्यसैले विवाहको लागि 20 वर्ष भन्ने कुरा सबै ठाउँमा उही ढङ्गले हेरेर त हुँदैन होला, यो मेरो फरक विचार हो, यसमा छलफल गर्न सकिन्छ। तर आज चाहिँ नेपालको कानूनले मानेकै कुरामा आधारित भएर कुरा गर्न खोजिरहेको छु म। त्यसैले 20 वर्षभन्दा मुनि हुने विवाहलाई बाल विवाह भनेर कानूनले मानेको छ, त्यही आधारमा आज हामी कुरा गर्नेछौँ है। मैले अलिकति फरक कुरा पनि राखेँ, सबै ठाउँमा 20 भन्दाखेरि कुनै ठाउँमा 20 वर्ष उमेर भनेको त लगभग आधा आयु नै भइसकेको हुन्छ मान्छे, जति वर्ष बाँच्छ त्यति, नेपालकै पनि अलिक विकट ठाउँहरूमा चाहिँ। तैपनि अब कानूनले मानेको अनुसार कुरा गर्दाखेरि आधिकारिक रूपमा भएर 20 वर्षलाई मानेको। फोनमा आएर तपाईँले विचार राख्न सक्नुहुन्छ, आफ्नो मुक्तक पनि लिएर आउनुहोला। म केही विचारहरू पढ्छु सुरुवातमा, कि तपाईँ फोन गर्ने साथीहरूलाई पनि केही आइडिया मिल्ला। विपना भावुक मगरले फेसबुक पेजमै बहकिनी मनको फेसबुक पेजमा आएका यी विचारहरू हामीले दिउँसो स्ट्याटस राखेका हुन्छौँ। स्ट्याटस यस अर्थमा कि यो विषय त्यहाँ आएका मध्येबाट लैङ्गिक समावेशिता अनि ठेगाना लेख्नुहुने साथीहरूबाट भौगोलिक समावेशिता र जातीय समावेशिताको आधारमा 12-14 जति हामीले कमेन्ट लिएर आएका हुन्छौँ। विपना भावुक मगरको विचार छ, मुख्य कुरा त भविष्य नै अन्धकारतर्फ धकेलिन्छ, सानै उमेरमा सबै कुरा थाहा हुँदैन, आमा बुवाको काख खेल्ने पर्ने उमेर विवाह हुँदा नराम्रो नै पार्छ। मविन्द्र सुनारले लेख्नु भएको छ, सुरुमा त राम्रो नै हुन्छ तर विवाह भइसकेपछि जिम्मेवारी धेरै वहन गर्नुपर्ने हुन्छ र सबै कुरा बोझ जस्तो हुन जान्छ अनि सम्बन्ध बिग्रन्छ। यसै गरी सुमोलिया छेत्रीले सुर्खेतबाट लेख्नु भएको छ, सानैमा बिहे गर्दा एकअर्काको पढाइ पूरा हुँदैन, आर्थिक अवस्था कमजोर हुन्छ र पछि गएर त्यही व्यक्ति नराम्रो लाग्छ र जसको परिणाम कम उमेरमा नै जिम्मेवारी धेरै हुन्छ, दोस्रो विवाह पनि हुन सक्छ भनेर उहाँले लेख्नु भएको छ। म अरू विचार पढ्नुभन्दा अगाडि सुरुमा भन्नुपर्ने दुईवटा कुरा मैले भुलेछु। एउटा कुरा कि सुरुवातमा तपाईँले मलाई लोभ्यायो कालो कोठीले भन्ने जुन गीत सुन्नुभयो, यो प्रेम पाण्डेले आफैले लेखेर उहाँले सङ्गीत दिनुभएको गीत हो, टेकेन दाहालको सुर रहेको थियो त्यो गीतमा, एउटा कुरा यो। अर्को चाहिँ हामीले हरेक महिना एउटा श्रृङ्खला चाहिँ मुक्तको सर्जकहरूसँग कुराकानी गर्ने सुरु गरेका छौँ अघिल्लो महिनाबाट। अब यो महिना चाहिँ कोसँग कुराकानी गर्ने त भन्ने पनि आज घोषणा गर्नु छ, म ढिलो नगरिकन त्यो घोषणा पनि भनिहाल्छ तपाईँहरूलाई। अबको हप्ता भनेको आज 18-25 गतेको श्रृङ्खलामा चाहिँ हामीसँग नुवाकोटकी एलिसा एक्लास हुनुहुनेछ अनि बाँकेका भीम विश्वकर्मा हामीसँग हुनुहुनेछ अघिल्लो हप्ता। उहाँहरूको मुक्तक सुन्छौँ, कहाँ के गर्दै हुनुहुन्छ, उहाँको जीवनको बारेमा भ्याएसम्म केही कुराहरू गर्छौँ। भीमजी चाहिँ अहिले नेपाल आउनुभएको सम्यक परेको छ, उहाँ वैदेशिक रोजगारीको सिलसिलामा नेपाल बाहिर हुनुहुन्थ्यो। मैले भने एलिसा एक्लास र भीम विश्वकर्मा अर्को श्रृङ्खलामा हामीसँग हुनुहुन्छ।
यति चाहिँ भने फोनमा कोही हुनुहुन्छ, म फोन आउने साथीसँग कुरा गर्छु। हेलो, नमस्ते, कहाँबाट को बोल्नु भयो? ताराजी, अनि रोल्पाको कुन ठाउँ तपाईँको? आजको विषयमा तपाईँलाई के भन्न मन लागेको छ, आफ्नो विचार राख्नु भए हुन्छ? हजुर, आजको विषयमा के भन्न मन लाग्छ भने अब विवाह भनेको अब त्यस्तै अब सानो उमेरमै गर्छन् प्रायः जस्तो आजभोलि, होइन? त्यही पनि भाडाकुटी चाहिँ खेल सम्झेका हुन्छन् कसैले, अब त्यो विवाह भनेको त भाडाकुटी चाहिँ खेल त होइन होला नि, जीवन कटाउन अलिक एकदमै गाह्रो पनि हुन्छ होला अब विवाह गरिसकेपछि। अनि सबैको मायादेखि पनि टाढा बस्नुपर्छ विवाह गरिसकेपछि एकअर्कामा, अनि आमा बाबा सबैको मायादेखि टाढा बस्नुपर्छ। विवाह भनेको चाहिँ अलि सानोमा नगर्दा पनि राम्रो हुन्थ्यो, अनि गरिसकेपछि पनि तिनीहरू जीवन कटाउन एकदमै कठिन हुन्छ र सबैको मायादेखि वञ्चित भएको कारणले यो गर्दा नराम्रो नै हो भन्ने लाग्छ है मलाई, नगर्दा तपाईँले। हुन्छ, आफ्नो विचार राख्नुभयो, अब तपाईँको मुक्तक सुनाउनुहोस् न ल। हजुर, एकदमै विश्वासरी टुक्री गयो जीवन गाँसु कसरी, विश्वासरी टुक्री गयो जीवन गाँसु कसरी, मनभरि पिँदै पिँडाको भारी बोकी हाँसु कसरी, बचाएर राखेको एक मुठी प्रार बाँकी थियो, बचाएर राखेको एक मुठी प्रार बाँकी थियो, जिन्दगीको अस्तित्व ढलेपछि बाँचु कसरी, जिन्दगीको अस्तित्व ढलेपछि बाँचु कसरी। यहाँ धेरैको मन यस्तै हुन्छ, यहाँ धेरैको मन यस्तै हुन्छ, जति जोगाऊ भन्दा पनि धन यस्तै हुन्छ, यहाँ धेरैको मन यस्तै हुन्छ, जति जोगाऊ भन्दा पनि धन झन यस्तै हुन्छ, सम्हालिँदै बढ्ने हो दुर्घटना त भइ नै हाल्छ, सम्हालिँदै बढ्ने हो दुर्घटना त भइ नै हाल्छ, बाँच्नु पर्ने सबैको जीवन यस्तै हुन्छ, बाँच्नु पर्ने सबैको जीवन यस्तै हुन्छ। नमस्कार, छुट्टिन्छौँ। हस्, आज कार्यक्रममा हामीले कुरा गर्न खोजेको विषय कि प्रेममा पर्नेहरूले पछिल्लो समय चाहिँ आफू खुसी गर्ने जुन भागेर गर्ने विवाहमा पनि बाल विवाह जस्तो बढी त्यो देखि रहेको त्यो हामीले पाइरहेका छौँ, त्यस्तो देखि नै रहन्छ। कानुनले 20 वर्ष नपुगी विवाह गर्न नपाइने भनेको छ, यदि भयो भने त्यसलाई बाल विवाह भनिन्छ। बाल विवाह उच्च रहेका मुलुकहरूमध्ये नेपाल चाहिँ एकदम अगाडि नै देखिन्छ के, दक्षिण एसियामा नेपाल बङ्गलादेश र भारत पछिको तेस्रो स्थानमा छ, नेपाल चाहिँ बङ्गलादेश र भारत पछि। 2068 जनगणनाकै कुरा गर्ने हो भने नेपालमा विवाह गर्नेहरूमध्ये 10 वर्षदेखि 19 वर्षभित्र विवाह गर्नेको संख्या चाहिँ 48.95% छ। यो भनेको त लगभग जतिले विवाह गर्छन् त्योभन्दा आधी जतिले त कम उमेरमा बाल विवाह नै गरिरहेका रहेछन्। पछिल्लो समय झन् प्रेम गर्नेहरूमा पनि यो समस्या देखेको छ कि सानैमा भागि नै हाल्ने, त्यसले के प्रभाव पर्ला त पछि भन्ने विषयमै हो आज हामीले कुरा गर्न खोजिरहेको। तपाईँ फोन सम्पर्कमा आउँदै गर्नुहोला, म साताको 3 मुक्तक चाहिँ म पढि नै हाल्छु, 9:40 गइसकेको छ। साताको 6 मुक्तक अन्तर्गत हामी 3 मुक्तक एकदम पहिले परिरहेका साथीहरू मध्येबाट लिएर आउँछौँ, बाँकी 3 चाहिँ बिल्कुल नयाँ साथीहरूबाट लिएर आउने प्रयास गर्छौँ। पहिलो मुक्तक डीआर न्योपाने सूर्य कालीगण्डकी 2 अर्बेनी गुल्मीका साथीको। अख्तियार अदालत सबै किन्छ धेरै के बोलम, मुख खोल्यो कि चेतावनी दिन्छ धेरै के बोलम। अख्तियार अदालत सबै किन्छ धेरै के बोलम, मुख खोल्यो कि चेतावनी दिन्छ धेरै के बोलम। 33 किलो सुन सजिलै छिर्ने मेरो विमानस्थलमा, आमालाई किनेको फुली समातिन्छ धेरै के बोलम, आमालाई किनेको फुली समातिन्छ धेरै के बोलम। दोस्रो मुक्तक बिन्दा अधिकारी बिनु तारकेश्वर गाउँपालिका 1 नुवाकोटकी हुनुहुन्छ। खै के बुझ्छन् अनि बिग्रेको भनिदिन्छन्, सेकेन्ड मिनेट गनी गनी बिग्रेको भनिदिन्छन्। खै के बुझ्छन् अनि बिग्रेको भनिदिन्छन्, सेकेन्ड मिनेट गनी गनी बिग्रेको भनिदिन्छन्। छोरा 7 दिन हराउँदा केही नहुने समाजमा छोरीले सिधा हेर्दा पनि बिग्रेको भनिदिन्छन्, छोरीले सिधा हेर्दा पनि बिग्रेको भनिदिन्छन्। अर्को मुक्तक तेस्रो कमल बाछिटे हाल दक्षिण कोरियामा हुनुहुन्छ। अलिकति भर भएका परदेशमा छन्, केही गर्ने रहर भएका परदेशमा छन्। अलिकति भर भएका परदेशमा छन्, केही गर्ने रहर भएका परदेशमा छन्। यस्तो पाराले देश खै कसरी बन्ला, जोस अनि जाँगर भएका परदेशमा छन्, जोस अनि जाँगर भएका परदेशमा छन्। बाँकी 3 मुक्तक चाहिँ म एकैछिनपछि पढ्छु, केही कमेन्टहरू पनि पढ्छु। म उमा शङ्कर पासवानले लेख्नु भएको छ,
सानो उमेरमा बिहे हुँदा न त पढ्न सकिन्छ न त कुनै राम्रो काम गर्न सकिन्छ अनि पछि विवाह सम्बन्ध टुट्न पनि सक्छ भनेर लेख्नु भएको छ। अलि हतार हतार हुन्छ त्यही भएर पनि छिटछिटो पढ्नुपर्छ मैले कमेन्टहरू पनि। अर्जुन पौडेलले लेख्नु भएको छ, कम उमेरमा गरेको विवाह दिगो हुँदैन, यो उमेर भनेको अबुझ उमेर हो, मैले उसका लागि जे पनि गर्न सक्छु भन्ने लाग्छ र हतार हतारमा बिहे गरिन्छ। जब 22-25 उमेर हुन्छ त्यति बेला एक अर्काको चेत खुल्दछ, त्यसपछि मन मिल्दैन, विचार मिल्दैन, सम्बन्धको तालमेल हुँदैन र सम्बन्धको निधन हुन जान्छ। अधिकारी सबिना लेख्नुहुन्छ, मान्छेको मानसिक र शारीरिक अवस्था उमेर अनुसार फरक हुन्छ। सानो उमेरमा परिपक्वता कम हुन्छ, त्यसैले सानै उमेरमा हुने विवाहले शारीरिक अस्वस्थता, परिवारमा आर्थिक समस्या र मनमुटाव बढी निम्त्याउँछ। विष्णु धामीले प्युठानबाट लेख्नु भएको छ, मेरो विचारमा कम उमेरमा विवाह गर्दा जिम्मेवारी बहन गर्न नसक्ने मनमुटाव हुने हुन्छ। विजय गौतमले चितवनबाट लेख्नु भएको छ, कम उमेरको विवाहले परिपक्वता कम हुन्छ, केही समय केही नहोला पछि समस्या पर्छ, कलह बढ्छ भनेर। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो, हजुर दाइ नमस्ते। नमस्ते, को बोल्नु भयो? हजुर, रुकुम पश्चिमदेखि हिरामगर। हिराजी, आजको विषयमा के भन्नुहुन्छ? प्रेममा पनि पछिल्लो समय चाहिँ कम उमेरमै विवाह गर्ने जस्तो त्यो ट्रेन्ड देखिँदैछ नि, यसले के प्रभाव पार्ला उनीहरूको जीवनमा भन्ने विषयमा? यसले चाहिँ वास्तवमा जीवनमा नराम्रै असर पर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। कस्तो हो नराम्रो भनेको चाहिँ? नराम्रो भन्नाले अब आफ्नो शारीरिक हिसाबले अनि मानसिक रूपमा जो राम्रो भन्दा नराम्रो बडी नै नराम्रो हुन्छ होला जस्तो लाग्छ, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् न त अब। तिमीले गर्दा पवित्र यो मन बिग्रियो, प्रति सेकेन्ड चल्ने मुटुको धड्कन बिग्रियो। तिमीले गर्दा पवित्र यो मन बिग्रियो, प्रति सेकेन्ड चल्ने मुटुको धड्कन बिग्रियो। सके जति चोखो माया दिँदा पनि तिमीलाई, आखिर आज मेरो सारा जीवन बिग्रियो। त्यसरी त्यसरी सधैँ सधैँ मन बिग्रियो भने, त्यसरी सधैँ सधैँ मन बिग्रियो भने, अनि बाँच्नु पर्ने त्यो सिङ्गो जीवन बिग्रियो भने, त्यसरी सधैँ सधैँ मन बिग्रियो भने, अनि बाँच्नु पर्ने सधैँ त्यो जीवन बिग्रियो भने, कसरी पो चल्ला र बाँकी आयु पनि, कसरी पो चल्ला र बाँकी आयु पनि, सम्हाल्छु भन्दा भन्दै झन् बिग्रियो भने, सम्हाल्छु भन्दा भन्दै झन् बिग्रियो भने। नमस्कार, छुट्टिन्छु तपाईँसँग पनि। हस्, कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ, थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ, देशभरिका लगभग 140 रेडियोको हाराहारीमा। बहकिनी मनको फेसबुक पेजमा पनि तपाईँहरू कार्यक्रम सुनिरहनु भएको छ, यतिखेर लाइभ हामी प्रसारण गरिरहेका छौँ। बहकिनी मनको फेसबुक पेज, जुन तपाईँले कुन चाहिँ फेसबुक पेज आधिकारिक हो भनेर थाहा पाउन चाहिँ एउटै मात्र उपाय, त्यो के छ भने 161,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको पेज चाहिँ हाम्रो आधिकारिक पेज हो, नत्र यही नाममा अरू अरू साथीहरूले को कसले चलाएको थाहा छैन। हाम्रै कभर फोटो, हाम्रै प्रोफाइल पिक्चर राखेर अनि हामीले नै पोस्ट गर्ने स्ट्याटस नै कपी गरेर उता पोस्ट गरेर धेरै साथीहरू झुकिरहनु भएको नि पाएका छौँ। हाम्रो चाहिँ 161,000 भन्दा बढी साथीहरूले लाइक गरेको पेज नै आधिकारिक फेसबुक पेज हो, जसमा पहिले इङ्ग्लिसमा बहकिनी मन लेखिएको छ अनि सँगै नेपालीमा पनि बहकिनी मन भनेको बहकिनी मन लेखिएको छ। धेरै साथीहरूले विदेशबाट पनि कार्यक्रम सुनिरहनु भएको छ, फेसबुक लाइभमा तपाईँले लेखिरहेको मैले देखिरहेको छु है, यहाँनिर त्यो पनि हेरिरहेको छु। अब चाहिँ म अर्को बाँकी तीनवटा साताको छ मुक्तक अन्तर्गत बाँकी तीनवटा मुक्तक पनि पढि नै हाल्छु, कोही साथी आउनुभन्दा अगाडि अहिले फेरि हतार हुन्छ। चौथो मुक्तक छ सिमले धादिङका निराजन रिजालको, इज्जत जान्छ भन्छ टाले कता कता धान्नु, कपडा चाहिन्छ फेसन खाले कता कता धान्नु, इज्जत जान्छ भन्छ टाले कता कता धान्नु, कपडा चाहिन्छ फेसन खाले कता कता धान्नु, छोरालाई एक थोक मनपर्छ छोरीलाई अर्कै, छोरालाई एक थोक मनपर्छ छोरीलाई अर्को, बिचरा गरिब आमाबाले कता कता धान्नु, बिचरा गरिब आमाबाले कता कता धान्नु। अर्को पाँचौं मुक्तक ठाकुर बलामी मकवानपुर हेटौँडाका हुनुहुन्छ, कसैले नामको पछाडि थर हेर्छन् गाउँभन्दा पनि बढीले सहर हेर्छन्, कसैले नामको पछाडि थर हेर्छन् गाउँभन्दा पनि बढीले सहर हेर्छन्, बिहे गर्नुभन्दा पनि पहिला सुरुमै केटी पक्षले आम्दानी र घर हेर्छन्, केटी पक्षले आम्दानी र घर हेर्छन्। र यो साताको छैटौं मुक्तक अन्तिम मुक्तक थकित बाबु सुदूरपश्चिम बझाङ हाल भारत, मिल्न त मलाई पनि हरदम मिल्छ प्यारी, कोदालोको सट्टा हातमा बम मिल्छ प्यारी,
मिल्न त मलाई पनि हरदम मिल्छ प्यारी, कोदालोको सट्टा हातमा बम मिल्छ प्यारी, सहनु पर्ने धेरै हुन्छ पल्टनमा आएपछि, दुःख धेरै मिल्छ खुसी कम मिल्छ प्यारी, दुःख धेरै मिल्छ खुसी कम मिल्छ प्यारी। यसै सँगै साताको छ मुक्तक यो हप्ता कहीँ सकेको छ। आगामी चारवटा प्रतिस्पर्धामा आफूहरूले सहभागिता नजनाएर उहाँ साथीहरूले चाहिँ अरू साथीहरूलाई पालो दिनुपर्छ है, यो कार्यक्रमको नियम हो। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, हेलो। नमस्ते, कहाँबाट को बोल्नुभयो? विपनाजीको मैले अघि नै विचार पढेको हो सुरुवातमै। मैले विपना भावुक मगर नामको पढेको थिएँ, तपाईँ होइन त्यसो भए। हजुर हजुर। ए तपाईँको चाहिँ के छ त विचार, अब सुनाउन त त्यसो भए है। हुन्छ, मेरो विचारमा चाहिँ अलिक सानै उमेरमा चाहिँ बिहे गर्न चाहिँ एकदम नराम्रै हुन्छ जस्तो लाग्छ होइन। अलिकति बिहे गरिसकेपछि पारिवारिक झमेलामा परिन्छ, अनि आफ्नो के भन्छ स्वास्थ्य पनि राम्रो हुँदैन, त्यसको साथसाथै अब शिक्षा पनि अब अलिकति पढाइलाई पनि ह्याम्पर हुन्छ, त्यही भएर अलिकति कम उमेरमा चाहिँ बिहे गर्न चाहिँ राम्रो हुँदैन भन्छु दाइ म। अनि विपनाजी तपाईँ के गर्नुहुन्छ? हजुर, म के गर्छु भन्दा सानो जब पनि गर्छु, अनि घरआसी काम नै हो। मैले किन सोधेको भने बहकिनेमन सुन्ने साथीहरू चाहिँ पेसागत रूपमा कहाँ कहाँ, जस्तो जो पेसागत रूपमा लागिसकेको साथीहरू पनि हुनुहुन्छ कि, अनि पढ्दै गरेका साथीहरू अथवा वैदेशिक रोजगारमा हुनुहुने साथीहरू हुनुहुन्छ कि, त्यो बुझ्न खोजेको, त्यसैले सोधेको तपाईँलाई। हुन्छ, तपाईँको मुक्तक सुनाउनु त अब। हुन्छ हुन्छ। चलिरहेछ यहाँ हवाई तालमा जिन्दगी चलिरहेछ, के हुने हो अर्को सालमा जिन्दगी चलिरहेछ, चलिरहेछ यहाँ हवाई तालमा जिन्दगी चलिरहेछ, के हुने हो अर्को सालमा जिन्दगी चलिरहेछ, भविष्यभन्दा पनि वर्तमानमा जिउँदैछु आजभोलि, भविष्यभन्दा पनि वर्तमानमा जिउँदैछु आजभोलि, अनि यस्तै यस्तै हालमा जिन्दगी चलिरहेछ, चलिरहेछ यहाँ हवाई तालमा जिन्दगी चलिरहेछ, के हुने हो अर्को सालमा जिन्दगी चलिरहेछ। आफ्नै तालमा जिन्दगी चल्दा गाह्रो होला, आफ्नै तालमा जिन्दगी चल्दा गाह्रो होला, उम्रे पछि नफक्रिँदै ढल्दा गाह्रो होला, आफ्नै तालमा जिन्दगी चल्दा गाह्रो होला, उम्रे पछि नफक्रिँदै ढल्दा गाह्रो होला, केही केही शक्ति आफूले नि लगाउनु पर्छ, केही शक्ति आफूले नि लगाउनु पर्छ, कोपिलामै चुडी जाने फल्दा गाह्रो होला, कोपिलामै चुनिने गरी फल्दा गाह्रो होला। नमस्कार, छुट्टिन्छौ। हस् केही विचारहरू अझै पढ्न बाँकी छ। ईशा कुमारले गुल्मीबाट लेख्नु भएको छ, सानै उमेरमा बिहे गर्नाले शारीरिक तथा मानसिक रूपमा तनाव उत्पन्न हुन्छ, अझ केटीहरूको कुरा गर्दा शिक्षाबाट पनि वञ्चित हुनुपर्छ, जसको कारणले महिलाको स्थिति निकै कमजोर देखिन्छ, साथै यो अहिलेको अवस्थामा सम्बन्ध विच्छेदको घटना विकराल नै छ। एम छेत्रीले बागलुङबाट लेख्नु भएको छ, कम उमेरमा बिहे गर्नाले सबैभन्दा पहिले त पारिवारिक समस्या आउन सक्छन्, किनकि बाबा आमाको पैसाले छोरालाई जेनतेन चल्छ, आर्थिक कम भएको परिवारमा पनि, तर बिहे गरेर बुहारी ल्याइसकेपछि त्यो सम्भव हुँदैन र पैसाकै मामिलामा पारिवारिक झगडा सुरु हुन थाल्छ। रमा नेपाली लेख्नुहुन्छ, जति उमेर बढ्छ बुद्धि र व्यवहार पनि फरक हुँदै जान्छ, उसको सोच्ने शक्तिमा वृद्धि भएर पहिले मन परेको कुरा पछि मन नपर्न सक्छ, जसले गर्दा सोचेको जस्तो जिन्दगी हुँदैन। अनमोल गदालले सर्लाहीबाट लेख्नु भएको छ, सानैमा बिहे गर्यो भने एक त पढाइ छुट्ने हुन्छ, अर्को भनेको उनीहरूमा सहनशीलता कम हुन्छ, सबै जिम्मेवार उठाउन पनि सक्दैनन् र सम्बन्ध विच्छेद हुन सक्छ। जक्कु थापाले रोल्पाबाट लेख्नु भएको छ, सानै उमेरमा विवाह गर्दा धेरै समस्याहरू आउने गर्दछ, जसले गर्दा जीवन सुखमय नहुन सक्छ। पूर्णिमा माठा मगर रुकुम पश्चिमबाट लेख्नुहुन्छ, सानै उमेरमा बिहे गर्दा उनीहरू शारीरिक मानसिक र सामाजिक रूपमा पनि अपरिपक्व हुन्छन्, अनि सम्बन्धहरू विच्छेद हुने, एक आपसमा झैझगडा हुने, पारिवारिक झमेला हुनुका साथै कम उमेरमा बिहे गरेर बच्चा जन्माउँदा आमा र बच्चा दुवैलाई ज्यान जानेसम्म हुन सक्छ भनेर लेख्नु भएको छ। अरू साथीहरूसँग आज फोनमा कुरा गर्न अब भ्याउँदैनौ, कार्यक्रमको अन्ततिर आइसकेका छौं। आजको विषय त्यही नै रह्यो कि प्रेम गर्नेहरू पनि आफू खुसी भागेर जुन विवाह गरिरहेका छन् यसले पनि बाल विवाहको त्यो लहर जस्तो देखिन थालिरहेको छ, यसले चाहिँ के प्रभाव पर्ला उनीहरूको जीवनमा, कस्तो प्रभाव भन्ने थियो।
यस्तो किन हुन्छ भन्नेमा चाहिँ त्यति धेरै कुरा नगरौँ, किनकि देखा सिकीमा हुन्छ। एकको अब बिहे गर्ने कुरा, दुईजना मात्रै एउटाको बिहे गर्ने कुरा हुन थालेपछि अब हामी भएकौँ भने जस्तो होइन, पढाइमा फेल भएपछि अब बिहे गरिदिने जस्तो कुरा हुन्छ। विशेष गरी लेडिजहरूलाई अझ कतिपय अवस्थामा असुरक्षित यौन सम्पर्क हुँदाखेरि पनि अब बिहा गर्ने पनि अवस्था हुन्छ, अथवा प्रेममा भएको आसक्ति अझ बढी चाहिँ अब एकअर्कासँग छुट्टिनै नसक्ने भएपछि लौ त भागौँ भन्ने खाले, यस्ता यावत कारणहरू चाहिँ थुप्रै होलान्। किन हुन्छ भन्ने कारणहरूमा चाहिँ त्यति धेरै कुरा नगरौँ, त्यो किन हुन्छ किन पनि नगरौँ भने बहुकिनी मन यो कार्यक्रम तयार गर्दा लक्षित श्रोता को त भन्दा कार्यक्रम सुन्ने चाहिँ टिनेजरको साथीहरू अथवा युवा साथीहरू भनौँ, उहाँहरूलाई किन हुन्छ भन्ने कुराले चाहिँ त्यति धेरै इम्पोर्टेन्ट होइन। किन बाल विवाह भइरहेको छ भन्ने कुरा चाहिँ नीति निर्माण गर्ने व्यक्तिहरूको लागि बढी इम्पोर्टेन्ट हुन्छ। किन भएको छ भनेर थाहा पाएपछि रोकथाम कसरी गर्ने भनेर यो कार्यक्रम चाहिँ उहाँहरूले सुन्ने होइन, विशेष गरेर सुन्नु हुँदैन भन्ने हाम्रो त्यो एजुम्सन पनि छ, हाम्रो अनुमान। हामीले तयार नै त्यसरी गरेका हुन्छौँ युवाहरूलाई सुनाउने गरी, र त्यो युवाहरू जो आफै बालविवाह गर्ने त्यो अवस्थामा हुनुहुन्छ त्यो सम्भावना उहाँहरूमा बढी छ, किनकि प्रेममा पर्ने कोही मन पराउने भागिहाल्न पनि सक्ने जस्तो त्यो एकदम जोखिमयुक्त बाटोमा बाटोबाट अगाडि बढिरहेका साथीहरूले कार्यक्रम सुन्नुहुन्छ भन्ने त्यो विश्वासका साथ चाहिँ यो किन हुन्छ भन्नुभन्दा नि यो भयो भने के हुन्छ प्रभाव भन्नेमै हो हामी केन्द्रित भएको। यसको असर के भन्नामा चाहिँ शिक्षामा असर धेरै साथीहरूले त्यो कुरा गर्नुभयो, सबै विषय त आइ नै सक्यो, पढ्ने कुरा त्यति सहज हुँदैन, विवाह गरेर पढ्ने भन्ने कुरा पनि पढ्ने बित्तिकै विवाह गर्ने बित्तिकै पढाइ छुटिन्छ, आर्थिक समस्या हुन्छ, न हातमा सिप हुन्छ न पढाइ हुन्छ, काम के गर्ने, अब घरमा मागेर मात्र त काम चल्दैन सधैँ, विवाह गरेपछि त एकबाट दुई हुन्छ, दुईबाट तिन, होइन जिन्दगी त अर्कै कुरा रहेछ भन्ने पनि थाहा हुन्छ क्या। त्यो चाहिँ पछि जसरी सपनाको संसारमा पुगिन्छ नि, त्यो फिल्म हेरेको जस्तो हिरो हिरोइनको जस्तो त्यो सोचाइ त हुँदैन, पछि त छ्याङ्ग भास्तो हुन्छ क्या। प्रेममै पनि सङ्कट पर्छ जसले गर्दा हिजो जस्तो प्रेममै कुरा त हुँदैन, अब त पैसा चाहियो, यो किन्न पर्यो, त्यो किन्न पर्यो, बिरामी भयो, यो चाहियो, त्यो चाहियो, यहाँ जान पर्यो, त्यहाँ जान पर्यो, पैसा त छैन, अनि समस्या सुरु हुन्छ। अझ बच्चा भइसकेपछि त एक त शारीरिक रूपमा पनि बच्चा जन्माउने आमा बच्चा दुवैले जोखिम हुने, जन्मिएपछि पनि के कस्तो जन्मिने हो, समस्या हुने भएको जन्मिने हो कि भन्ने सम्भावना, जन्मिएपछि पनि बच्चाको पालन पोषण गर्ने समस्या, त्यो आर्थिक कारणले पनि। अझ त्योभन्दा गहिरो कुरा त मलाई के पनि लाग्छ भने उमेरमा परिपक्वता नहुँदाखेरि जोडी छोट जुन छनौट गरिन्छ नि त्यो लेभलमै यो व्यक्ति मेरो लागि उत्कृष्ट या उपयुक्त हो कि होइन भनेर छान्ने लेभलमै दिमाग हाम्रो विकसित भइसकेको हुँदैन, जसले गर्दा अलिक पछि चाहिँ ओहो मैले हिजो जिन्दगी नै यति लामो वर्षसँगै बाँच्ने भनेर छानेको मान्छे त त्यति ठिक होइन क्या हो भने जस्तो लाग्न थाल्छ कि, त्यसले गर्दाखेरि समस्या हुन सक्छ पछि, यस्तो समस्या जसले गर्दा सम्बन्ध नै छुट्ने अनि घरेलु हिंसा भइरहने, अझ महिला साथीहरूमा बढी घरेलु हिंसा महिला हिंसा भइरहने त्यस्तो पनि देखिन्छ यी प्रभावहरू भए। अब चाहिँ कार्यक्रमबाट छुट्टिनुपर्छ, अन्तमा चाहिँ म एउटा गीत पनि सुनाउँछु छोड्छु, अन्जु भट्टराईले लेख्नु भएको, मनोज सुनवारले सङ्गीत भर्नुभएको र अन्जु पन्तले गाउनुभएको, रेडियोका अरू जो रेडियोबाट कार्यक्रम बजिरहेका साथीहरूले पनि यो गीत अलि लामो सकेसम्म अलि लामो बजाइदिनु होला है, यो अलि सुनाउनु पर्ने गीत पनि छ कि, त्यही भएर आजको विषयमा किन त्यस्तो प्रभाव पर्छ भन्नेमा मुक्तक पनि राख्दै त्यो गीत राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। एदिन्जेल फेसबुकमा रेडियोमा युट्युबमा कार्यक्रम जहाँ जहाँ सुनेर बस्नुभयो तपाईँहरूलाई धन्यवाद, फोन गर्दा नलाग्ने साथीहरूसँग अर्को श्रृङ्खलाहरूमा कुरा गर्न पाइएला यो अपेक्षा छ। यहाँ स्टुडियोमा बस्नुहुने प्राविधिक साथी कुमार परियार अनि सबै रेडियोका स्टुडियोमा बस्ने तपाईँ साथीहरू सबैप्रति आभार व्यक्त गर्दै म मुक्तक राख्दै छुट्टिनु पर्ने बेलामा बहकिनी मनको यो श्रृङ्खलामा आइसकेको छु। अन्तिम अन्तिममा अर्को श्रृङ्खलामा चाहिँ एलिसा एक्लास नुवाकोटकी साथी भीम विश्वकर्मा बाँकेका साथी दुईजनालाई लिएर आउनेछु उहाँहरूको मुक्तक सुन्नेछौँ। अब अन्तमा खुसी भन्दा दुःखसँग हिमछिम बढी हुन्छ, जिन्दगीको लाइट पछि झिमझिम बढी हुन्छ, खुसी भन्दा दुःखसँग हिमछिम बढी हुन्छ, जिन्दगीको लाइट पछि झिमझिम बढी हुन्छ, कम उमेरमा बिहे गर्दा लथालिङ्ग भएका छन्, साथै छुट्न सक्नेसम्म जोखिम बढी हुन्छ, साथै छुट्न सक्नेसम्म जोखिम बढी हुन्छ। हस् जान्छु, अर्को हप्ता आउँछु नि, नमस्कार।